नमस्कार। आजको राशिफलमा तपाईलाई स्वागत छ। सबैभन्दा सुरुमा आज पञ्चाङ्ग खण्डबाट सुरु गरौँ। आज 2082 साल ज्येष्ठ 6 गते, ईस्वी सम्वत 2025 मे 20 तारिक, नेपाल सम्वत 1145, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्ष अनि उत्तरायण, सिद्धार्थी नामको संवत्सर। आज मङ्गलबार, आज अष्टमी तिथि साथै धनिष्ठा नक्षत्र अनि ऐन्द्र योग अनि बालवकरण रहेको छ। त्यसै गरी आज चन्द्रमा कुम्भ राशिमा रहेका छन् भने आजको बिहानको सूर्योदय 5:14, त्यसै गरेर सूर्यास्त 18:48 रहेको छ। आज विशेषतः रुद्री गर्ने साइत जुरेको छ अनि होम गर्ने साइत पनि जुरेको छ। आज गोरखकाली पूजा रहेको छ अनि भौमाष्टमी व्रत पनि रहेको छ। अब सुरु गरौँ आजको राशिफल। सबैभन्दा सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज विशेष शुभ दिन रहेको छ। 11औं भावमा बसेको चन्द्रमाले तपाईलाई आज व्यापार, व्यवसाय तथा प्रेम सम्बन्धहरू पनि आफ्नो पक्षमा पर्ने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि आज दशमेश चन्द्रमा रहेको छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईलाई अत्यन्त खुसी बनाउने दिन रहेको छ। आज तपाईले जति मेहनत गर्नुहुन्छ त्यो कर्मको फल अवश्य पनि पाउनुहुनेछ। तपाईलाई आज कसैले पनि ठग्न सक्ने छैन। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि आज चन्द्रमा भाग्यस्थानमा बसेको छ। भाग्यस्थानको चन्द्रमाले अधुरा कामहरू पुर्याउने देखिएको छ। काम गर्दा कुलदेवतालाई सम्झिएर गर्नुभयो भनेदेखि अवश्य पनि कुलदेवताको आशीर्वाद पाउनुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमा अष्टम भावमा रहेको छ। अष्टम चन्द्रमाले स्वास्थ्यमा केही गडबडी देखाउनेछ, साथै यात्रामा अवरोध सिर्जना गर्न सक्ने देखिएको छ। त्यसैले खर्च गर्दा अथवा यात्रा गर्दा सावधान रहनुहोला। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि आज चन्द्रमा सप्तम भावमा बसेको छ। सप्तम भावमा बसेको चन्द्रमाले आज तपाईको व्यापार, व्यवसाय राम्रो गराउनेछ। साथै तपाईँ प्रेममा पर्नु भएको छ भने पनि तपाईको पक्षमा आजको दिन रहनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि आज चन्द्रमा 6औं भावमा रहेको छ। 6औं भावको चन्द्रमाले तपाईलाई आज प्रतिस्पर्धामा विजयी गराउनेछ। साथै स्वदेश तथा विदेशबाट नयाँ अवसरको अफरहरू आउने दिन देखिएको छ। आजको दिन हजुरको शुभ रहनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि पनि आजको दिन शुभ रहेको छ। बच्चा बच्ची सम्बन्धी कुनै पनि व्यापार, व्यवसाय छ भनेदेखि आज तपाईले भरपुर फाइदा लिन सक्नुहुनेछ। साथै देश विदेश अथवा कतैबाट पनि तपाईको अन्तर्वार्ता आउने सम्भावना धेरै रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि आज चन्द्रमा 4औं भावमा रहेको छ। यो खासै शुभ मानिँदैन। मनमा अस्थिरता आउनका साथै काम गर्दा अथवा विशेष परिस्थितिमा अथवा इक्जाम छ भने पनि नआत्तिकन तपाईले आफ्नो परीक्षा लेख्नुभयो भनेदेखि फल राम्रो आउनेछ। धनुराशि। धनुराशिका व्यक्तिहरूका लागि आज चन्द्रमा तेस्रो भावमा रहेको छ। तेस्रो भावको चन्द्रमा साहस भावमा बसेको हो। साहस भावको चन्द्रमालाई एकदम शुभ मानिन्छ। आज तपाईँ नडराइकन आत्मविश्वासको साथ काम गर्नुहोला, यसले तपाईलाई शुभ फल दिनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि आज चन्द्रमा दोस्रो भावमा रहेको छ। दोस्रो भावको चन्द्रमालाई त्यति धेरै शुभ मान्न सकिँदैन। त्यसैले आज अनावश्यक रूपमा झमेला निम्त्याउन सक्नेछ, साथै अनावश्यक खर्च गराउन सक्नेछ। त्यसैले आजको दिन सम्हालिएर रहनुहोला। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष शुभ रहेको छ। तपाईको लागि आज चन्द्रमा लग्नमा बसेको छ अथवा शिरमा बसेको छ। तपाईलाई जुनसुकै काम गर्दा पनि आज तपाईको चन्द्रमा दाहिने हुनेछन् अथवा शिरका चन्द्रमाले तपाईलाई आशीर्वाद दिनुहुनेछ। व्यापार, व्यवसाय, अध्ययन तथा विदेशसँग नयाँ अथवा पुराना केही काम नभइरहेको छ भनेदेखि आज पक्कै पनि त्यो सफल हुने देखिएको छ। मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि आज चन्द्रमा 12औं भावमा रहेको छ। 12औं चन्द्रमाले तपाईलाई नचाहिने काममा बढी खर्च गराउन सक्छ। सम्हालिएर खर्च गर्नुहोला। दिनको अन्त्यमा स्वास्थ्यमा केही गडबडी देखा पर्न सक्नेछ, त्यसैले सावधान रहनुहोला। आजको राशिफल यति नै। आज जे जस्तो काम गर्दै हुनुहुन्छ तपाईँ आफ्नो काममा अडिग भएर रहनुहोला। राशिफलले जे जस्तो बताए तापनि आजको तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय। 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 ओम नमः